हेलो फ्रेन्ड, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। मैले आज हजुरहरूले नेपाली टाइपसाला विन्डोज 10 कसरी युज गर्न सक्नुहुन्छ भन्ने बताउन गइरहेको छु। नेपाली टाइपसाला विन्डोज 10 युज गर्नको लागि हजुरहरूलाई 3 फाइलको आवश्यकता पर्छ। एउटा हो भर्चुअल बक्स, एउटा हो विन्डोज 7 फाइल हुन्छ, विन्डोज 7 32-bit फाइल डाउनलोड गर्नुपर्ने हुन्छ हजुरहरूले। अनि टाइपसालाको चाहिन्छ हजुरहरू, टाइपसालाको फाइल चाहिन्छ जुन चाहिँ हजुरहरूले भर्चुअल बक्समै गएर डाउनलोड गर्नुपर्ने हुन्छ, वा पेनड्राइभबाट सहायता पनि हुन्छ। त्योभन्दा सुरुमा त हजुरहरूले क्रोमबाट केबाट कसरी डाउनलोड गर्न सक्नुहुन्छ भन्ने बताइदिन्छु म। पहिला मैले डिस्क्रिप्सनमा दिएको लिङ्कबाट हजुरहरूले विन्डोज 7 डाउनलोड गर्ने ठाउँमा जानुपर्ने हुन्छ, वा विन्डोज 7 हजुरहरूले गुगलमा सर्च गरेर पनि डाउनलोड गर्न सक्नुहुन्छ। मैले यस्तै वेबसाइट हुन्छ, यस्तै इन्टरफेस खुल्छ हजुरहरूले, यहाँ डाउनलोड विन्डोज into 86 DVD.ISO भन्ने छ, त्यो हजुरहरूले डाउनलोड गर्नुपर्ने हुन्छ। र 64-bit चल्छ भने हजुरहरूले 64-bit डाउनलोड गर्दा पनि हुन्छ, तर मैले रिकमेन्ड गरेको चाहिँ into 32-bit जुन into 86 भनेर यहाँ नाम दिएको छ त्योबाट डाउनलोड गर्नुपर्ने हुन्छ। 32-bit डाउनलोड गरिसकेपछि हजुरहरूले भर्चुअल बक्सलाई पनि डाउनलोड गर्नुपर्ने हुन्छ। भर्चुअल बक्स डाउनलोड गर्नको लागि पहिला त हजुरहरूले यहाँ विन्डोज होस्टमा जानुपर्ने हुन्छ। विन्डोज अपरेटिङ सिस्टम युज गर्नुभएको छ भने, लिनक्स युज गर्नुभएको छ भने त्यहाँ जानु, र ओएसएक्स सोर्स भयो भने त्योबाट जाँदा पनि हुन्छ। अब यहाँ हाम्रो विन्डोज 10 लागि भिडियो बनाएको, त्यही हुनाले विन्डोज होस्टमा जानुपर्ने हुन्छ। विन्डोज होस्टमा गइसकेपछि हजुरहरूले विन्डोज होस्टबाट डाउनलोड गर्नुपर्ने हुन्छ क्लिक गरेर। अनि डाउनलोड गरिसकेपछि हजुरहरूको प्रोसेस कम्प्लिट हुन्छ र भर्चुअल बक्सलाई इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरिसकेपछि हजुरहरूको स्टार्टमै आएको र बसेको हुन्छ, यस्तो अप्सन आएको हुन्छ, वा हजुरहरूले राख्दा पनि सक्नुहुन्छ, वा त्यो ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि यहाँ ओपन गर्नुपर्ने हुन्छ, मैले ओपन गर्छु। ओपन गरिसकेपछि यहाँ थोरै प्रोसेसहरू हुन्छ, त्यो भनिदिन्छु मैले। ओपन गरिसकेपछि हजुरहरूले यहाँ न्यूमा क्लिक गर्नुपर्ने हुन्छ, यहाँ नयाँ क्रिएट गर्नुपर्ने हो हामीले, त्यही हुनाले न्यूमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ फाइलको नेम चाहिँ जे दिँदा पनि हुन्छ। अनि दिइसकेपछि यहाँ नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ, ऱ्याम दिनुपर्ने हुन्छ हजुरहरूले, कति जिबी ऱ्याम दिनु नि हो त्यो अनुसारले ऱ्याम दिनुपर्ने हुन्छ। मैले 1 GB दिन्छु ऱ्याम यसलाई। अनि यहाँ क्रिएट अ भर्चुअल डिस्क नाउ भन्नेमा टिक लागेको छ, हजुरहरूले यसमै टिक लाउनुपर्ने हुन्छ, अरूमा क्लिक गर्नु हुँदैन, त्यही हुनाले नेक्स्ट। अनि क्रिएट टिक लगाइसकेपछि यहाँ क्रिएटमा क्लिक गर्नुपर्ने हुन्छ। क्रिएटमा क्लिक गरिसकेपछि यहाँ भर्चुअल हार्ड डिस्क भनेर लेखेको छ, सेकेन्डमा VHD भर्चुअल हार्ड डिस्क ब्राकेटमा छ, हजुरहरूले यसमा क्लिक गर्नुपर्ने हुन्छ। भर्चुअल बक्स डिस्क इमेजमा नि क्लिक गर्नु हुँदैन, फर्स्टको भर्चुअल बक्स डिस्क इमेजमा नि क्लिक गर्नु हुँदैन, र थर्डको VMDK भन्ने छ एउटा भर्चुअल मेसिन डिस्क भन्ने छ, यसमा नि क्लिक नगरिकन भर्चुअल हार्ड डिस्क भन्ने छ एउटा अप्सन, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ, VHD भनेर लेखेको छ। त्यसमा क्लिक गरिसकेपछि नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ, र फिक्स साइजमा क्लिक गर्नुपर्ने हुन्छ। फिक्स साइजमा क्लिक गरेपछि नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ, कति जिबीको गराउन चाहनुहुन्छ त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। 32 GBको क्रिएट गर्ने भए 32 GBको मिनिमम रिक्वायरमेन्ट हुन्छ, हजुरहरूले धेरैको चाहनुहुन्छ भने धेरैको गर्दा पनि हुन्छ। अनि यहाँ हजुरहरूले क्रिएटमा क्लिक गर्नुपर्ने हुन्छ, क्रिएटमा क्लिक गरिसकेपछि हजुरहरूको यहाँ यसले 10-15 मिनट जति वा 20 मिनट जति टाइम लिन्छ, हजुरहरूको कम्प्युटरको पर्फर्मेन्स अनुसारको टाइम हुन्छ। त्यो टाइम पुरै कम्प्लिट भइसकेपछि हजुरहरूको यहाँ यस्तो इन्टरफेस देखाउँछ, यहाँ विन्डोज भनेर लेखेको हुन्छ, यहाँ विन्डोज हजुरहरूले जुन नाम दिनुहुन्छ, यहाँ माथि मैले ISSS दिए जस्तै यहाँ विन्डोज भनेर लेखेको हुन्छ, त्यस्तै यहाँ विन्डोज भनेर लेखेको हुन्छ हजुरहरूको नाम। अब आफ्नो नाम राख्नुभएको छ भने यहाँ हजुरकै नाम देखिन्छ, र विन्डोज यहाँ। अनि यहाँ गइसकेपछि हजुरहरूले यहाँ सेटिङमा जानुपर्ने हुन्छ, यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ, र सेलेक्ट सेटिङमा जानुपर्ने हुन्छ, र सेटिङमा गइसकेपछि यहाँ टाइप भन्ने हुन्छ एउटा अप्सन, टाइपमा जानुपर्ने हुन्छ, टाइपमा माइक्रोसफ्ट विन्डोज लेख्नु राख्नुपर्ने हुन्छ, र यहाँ भर्जनमा विन्डोज 7 32-bit राख्नुपर्ने हुन्छ। विन्डोज 7 32-bit राखिसकेपछि हजुरहरूले यहाँ ओकेमा क्लिक गर्नुपर्ने हुन्छ, मेरो पहिल्यैदेखि सेट छ त्यही हुनाले मैले डाइरेक्ट गरेको छु, र हजुरहरूले स्टोरेजमा जानुपर्ने हुन्छ। स्टोरेजमा गइसकेपछि यहाँ एम्टी भनेर देखाएको हुन्छ, यहाँ मेरो इएन विन्डोज 7 Ultimate भनेर देखाएको छ हजुरहरूको, यहाँ एम्टी भनेर देखाएको हुन्छ। एम्टी भएको ठाउँमा हजुरहरूले चुज आर क्रिएट भर्चुअल अप्टिकल डिस्कमा गएर यहाँ पहिला त हजुरहरूले यहाँ एम्टीलाई यहाँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यहाँ एउटा सिडी जस्तो अप्सन छ, यहाँ
साटा पोर्ट भन्दा लेफ्ट साइडतिर त्यसमा क्लिक गर्नुपर्ने हुन्छ र चुज स्ल्यास क्रिएट अ भर्चुअल अप्टिकल डिस्क भन्ने छ त्यहाँमा क्लिक गर्नुपर्ने हुन्छ। क्रिएट गरिसकेपछि यहाँ एडमा क्लिक गर्नुपर्ने हुन्छ। एडमा क्लिक गरिसकेपछि यहाँ हजुरहरूको विन्डोज जहाँ मैले आइएसओ फाइल डाउनलोड गर्नु भनेको थिएँ क्रोमबाट, त्यहीँबाट हजुरहरूले विन्डोज जुन डाउनलोड गर्नुभएको थियो 2 GB को 2-3 GB को फाइल, त्यो फाइललाई सेलेक्ट गर्नुपर्ने हुन्छ र ओपनमा क्लिक गर्नुपर्ने हुन्छ। ओपनमा क्लिक गरिसकेपछि हजुरहरूले यहाँ यस्तै विन्डोज 7 अल्टिमेट x86 भनेर देखेको देख्न सक्नुहुन्छ र यहाँ हजुरहरूले ओकेमा क्लिक गर्नुपर्ने हुन्छ। ओकेमा क्लिक गरिसकेपछि हजुरहरूले यहाँ स्टार्टमा क्लिक गर्नुपर्ने हुन्छ र रन गर्नुपर्ने हुन्छ। हजुरहरूको पिसी 2-4 फेरि रिस्टार्ट हुन्छ। यहाँ हजुरहरूले केही पनि गर्नु हुँदैन त्यसको त्यो बेला। त्यो रिस्टार्ट भइसकेपछि यहाँ हजुरहरूको विन्डोज 7 अपडेट विन्डोज 7 अल्टिमेट भनेर देखाएको छ र यहाँ हजुरहरूको इन्स्टल गर्ने अप्सन देखाएको छ। हजुरहरूले पहिलाको विन्डोज 7 इन्स्टल गर्नुभएको छ भने हजुरहरूले यो स्टेप एकदमै सजिलो हुन्छ। त्यही हुनाले विन्डोज इन्स्टल गर्ने स्टेप एकदमै सजिलो हुन्छ। त्यही हुनाले यो स्टेपलाई त्यति यदि इन्स्टल गर्नुभएको छैन भने हजुरहरूले अरू विन्डोज 7 कसरी इन्स्टल गर्ने भन्ने भिडियो हेरेर पनि यो स्टेप पुरा गर्न सक्नुहुन्छ। यहाँ मैले अब यहाँ युजर नै मान्न भनेको छ, यहाँ कसको पिसी हो भनेर भनेको छ। यहाँ मैले एउटा एप्पल भनेर लेखिदिन्छु। एप्पल लेखिसकेपछि हजुरहरूलाई यहाँ अब आफ्नो पिसीको नेम हजुरहरूको नाम हालिदिँदा हुन्छ र यहाँ नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ पासवर्डको लागि भन्छ, मैले पासवर्ड हाल्न चाहन्न त्यही पनि हो के भन्छ हेरौँ। पासवर्ड नहालिसकेपछि यहाँ प्रोडक्ट के भनेको छ, अब प्रोडक्ट त अब जेन्युन भर्जन भयो हान्ने हो, अब जेन्युन भर्जन होइन त्यही पनि हजुरहरूले गुगलबाट सर्च गरेर पनि हान्न सक्नुहुन्छ। मसँग अहिले प्रोडक्ट केही छैन, त्यही हुनाले मैले स्किप गरिदिन्छु। स्किप गरिसकेपछि यहाँ हजुरहरूको युज रिकमेन्ड सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ। युज रिकमेन्ड सेटिङ क्लिक गरिसकेपछि यहाँ हजुरहरूको टाइम जोन सिलेक्ट गर्नुपर्ने हुन्छ। नेपालको 5:45 जस्तोमा 5 हुन्छ न नेपालको, हजुरहरूले खोज्नुपर्ने हुन्छ कता हुन्छ नेपालको यहाँ टाइम हेर्नुपर्ने हुन्छ। पढ्नु 5:45 भन्ने छ, एउटा युटिसी प्लस 5:45 भन्ने काठमाडौँ छ, त्यही सिलेक्ट गर्नुपर्ने हुन्छ। टाइम जोनहरू यहाँ आफै यसले पहिले सिलेक्ट गरिरहेको हुन्छ, हजुरहरूले मिलेको छैन भने पछि मिलाउन सक्नुहुन्छ। यहाँ मैले 5:45 काठमाडौँको सिलेक्ट गरिसकेपछि र नेक्स्टमा क्लिक गर्छु। म नेक्स्टमा क्लिक गरिसकेपछि हजुरहरूले यहाँ कुन कम्प्युटर युज गर्नु नि, अब मेरो होम कम्प्युटर भयो त्यो हुनाले होम कम्प्युटर युज गर्छु। कनेक्टिभिटी ट्राइट नेटवर्क एन्ड एप्लाइङ सेटिङ भन्दैछ, यो एप्लाइङ हुन्छ। विन्डोज 7 अल्टिमेट भनेर देखेको छ र विन्डोज इज फाइनलाइजिङ यर सेटिङ भन्दैछ। विन्डोज ले फाइनलाइजिङ अब सेटिङ फाइनलाइज गर्दैछ। अब फाइनलाइज भइसकेपछि हजुरहरूले अनि टाइम्सलाई युज गर्नलाई सजिलो हुनेछ र कुनै पनि हजुरहरूको विन्डोज 7 को पुरानो कम्प्युटरमा युज हुने एप्लिकेसनहरू जुनसुकै भएस प्रतिको युज गर्न सक्नुहुन्छ हजुरहरूले। जस्तै अब विन्डोज 7 युज हुने भयो एउटा, विन्डोज 7 मात्र चल्ने भन्ने, विन्डोज 7 चल्ने भनेको एउटा टाइपसाला भयो हजुरहरूको। अब कुनै अर्को गेमहरू छ वा कुनै त्यस्ता पुराना गेम छन् भने हजुरहरूले विन्डोज 7 पनि खेल्न सक्नुहुन्छ, विन्डोज 7 यो युज गरेर पनि खेल्न सक्नुहुन्छ। यहाँ डेस्कटपलाई प्रिपेयरिङ गर्दैछ, यसले प्रिपेयरिङ भइसकेपछि हामी यहाँ हेरौँला। देख्न सक्नुहुन्छ म कम्प्युटरको यहाँ भर्चुअल कम्प्युटरको एउटा यहाँ डेस्कटपमा आइसकेको छु। डेस्कटपमा आइसकेपछि यहाँ हजुरहरूको इन्टरनेट एक्सप्लोरर ओपन गर्नुपर्ने हुन्छ र यहाँ टाइपसलाइडले डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ टाइपसलाइडलाई डाउनलोड गर्ने एउटा छुट्टै लिङ्कहरू हजुरहरूले यहाँ चाहिन्छ। अब लिङ्क हजुरहरूले यहाँ सर्च गर्दा पनि हुन्छ, टाइपसलाइड फ्री डाउनलोड भनेर सर्च गर्दा पनि हुन्छ। टाइपसला फ्री डाउनलोड भनेर सर्च गरिसकेपछि यहाँ ओपन हुन्छ यो। टाइपसला फ्री डाउनलोड भनेर ओपन भइसकेपछि यहाँ हजुरहरूले एउटा कुनै पनि चुज गर्दा हुन्छ। टाइपसला 1.0 भन्ने छ, यहाँ एउटा मैले त्यही चुज गरेको छु। चुज गरिसकेपछि हजुरहरूको
यस्तो अप्सनहरू दिएको हुन्छ, राइट अप प्रोग्रामहरू, यस्तो के रिलेटेड स्टोरीहरू दिएको हुन्छ, हजुरहरूले डाउनलोड गर्नुपर्ने हुन्छ। ट्रस्टेड डाउनलोड भनेर लेखेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यहाँ अल्टरनेटिभ सफ्टवेयरहरू यहाँ के देखाएको हुन्छ, यहाँ डाउनलोडिङ भर्जन भनेको छ, यहाँ डाउनलोड भएको छैन अनि क्लियरमा क्लिक गर्नुपर्ने हुन्छ। क्लियरमा क्लिक गरिसकेपछि यहाँ डाउनलोड हुन स्टार्ट हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ के टाइपसला .zip भनेको छ, यहाँ हजुरहरूले सेभमा क्लिक गर्नुपर्ने हुन्छ। सेभमा क्लिक गरिसकेपछि यहाँ अब डाउनलोड भएको सेभ गर्ने ठाउँ भनेको डाउनलोड्समा सेभ गर्छु मैले, त्यही हुनाले डाउनलोडमै सेभ गर्छु म। सेभ भइसकेको छ र हजुरहरूले यहाँ ओपन फोल्डरमा क्लिक गर्नुपर्ने हुन्छ। ओपन फोल्डरमा क्लिक गरिसकेपछि यहाँ हजुरहरूले एक्सट्र्याक्ट गर्नु यहाँ एक्सट्र्याक्ट गर्नु यहाँको सबै फाइल हजुरहरूले उता कपी गरेर लानुपर्ने हुन्छ, ओपन गर्नुपर्ने हुन्छ र ओपन गरी यहाँ कपी गर्नुपर्ने हुन्छ। कपीमा क्लिक गरे पहिला त हजुरहरूले यहाँ टाइपसलालाई ओपन गर्नुपर्ने हुन्छ र कपी गर्नुपर्ने हुन्छ। कपी गरिसकेपछि हजुरहरूले डेस्कटपमा जाँदा पनि हुन्छ, अनि डेस्कटपमा जाँदा म डेस्कटपमा जान्छु। यहाँ हजुरहरूले पेस्ट गर्नुपर्ने हुन्छ। टाइपसलाको डाउनलोड लिङ्क चाहिएको छ भने म डिस्क्रिप्सनमा पनि दिन्छु, हजुरहरूले त्यहीँबाट डाउनलोड गर्दा हुन्छ। यहाँ टाइपसलाई यहाँ डेस्कटपमा आइसकेको छ र मैले टाइपसलालाई ओपन गर्छु। ओपन गरिसकेपछि यहाँ लास्टमा हजुरहरूले देख्न सक्नुहुन्छ टाइपसला भनेरले एप्लिकेसन देखाएको छ, हजुरहरूले यसमा डबल ट्याप क्लिक गर्नुपर्ने हुन्छ र यहाँ रनमा क्लिक गर्नुपर्ने हुन्छ। रनमा क्लिक गरिसकेपछि हाम्रो टाइपसला रन भइसकेको छ र हजुरहरूले अब यहाँ नेपाली टाइपिङ गर्न सक्नुहुन्छ र इङ्ग्लिस टाइपिङ पनि सिक्न सक्नुहुन्छ। अब आजको लागि यति नै भयो। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र सपोर्ट देखाउनु होला। अब भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको लागि यति नै भयो, धन्यवाद।